राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। छोटो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारको निर्णय, 50% यात्रु राखेर सञ्चालन गर्न पाउने। बाढी र पहिरोका कारण सिन्धुपाल्चोकमा 2 को मृत्यु, 20 बेपत्ता, विपद व्यवस्थापनमा जुट्न गृहमन्त्रीको निर्देशन। भूकम्पले क्षतिग्रस्त धरहराको 10औं तलासम्मको ढलान सम्पन्न, 1 सातापछि टावर निर्माण सुरु गरिने पुनर्निर्माण प्राधिकरणको भनाई। 8 जना प्रहरीको हत्या गरी फरार भारतीय गुण्डा नाइके विकास दुबे पक्राउ, मध्य प्रदेशको उज्जैनबाट पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। र सन् 2020 का लागि उपयुक्त स्थान खोजेर एसिया कप गर्ने एसिसीको योजना, कोरोनाका कारण वार्षिक तालिका अन्यलमा। अब पूरा समाचार। लकडाउनका कारण चैते 11 गतेबाट बन्द रहेका सार्वजनिक सवारी आवश्यक सुरक्षा मापदण्ड अपनाएर सञ्चालनमा आउने भएका छन्। यस्तै भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री र नेपाललाई जोडेर आएका विषयवस्तुप्रति सरकारले आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि जारी भएको लकडाउनका कारण बन्द रहेका सार्वजनिक सवारी सञ्चालन गर्न दिने निर्णय सरकारले गरेको छ। कुल क्षमताको 50% यात्रु राखेर छोटो दूरीका सवारी सञ्चालन हुने मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले जानकारी दिनुभएको छ। उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुर तथा अन्य जिल्लाको हकमा जिल्लाभित्र मात्रै सञ्चालन हुने गरी सार्वजनिक सवारी सञ्चालन हुने भएका हुन्। प्रवक्ता खतिवडाले एक पंक्तिको एक सिटमा 1 जना हुने गरी कुल क्षमताको 50% मात्रै यात्रु राख्न पाइनेछ। काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सवारी साधन बाहेकका अरू चाहिँ अन्तर जिल्ला चल्ने सवारी साधन र लामो दूरीका सवारी साधन चाहिँ चल्न नदिने। तर काठमाडौँ उपत्यकाको 3 जिल्ला र अरू उपत्यका बाहिर जिल्लाभित्र चाहिँ सार्वजनिक सवारीका साधनहरू चल्न दिने भन्ने यो निर्णय हो। सवारी चालक र सहचालकले मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्नेछ। गाडीमै सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, चालक र सहचालकले मास्कसँगै भाइजर र पन्जा लगाउनुपर्ने र दैनिक निसंक्रमित गरेर मात्रै सवारी गुडाउनु पर्ने उहाँले बताउनुभयो। सार्वजनिक यातायातले यो मापदण्ड लागू हुँदासम्म प्रचलित भाडा दरमा 50% बढी भाडा लिन पाउनेछन्। ट्याक्सी सेवा पनि सञ्चालनमा आएका छन्। यसअघि चालक बाहेक 2 जना मात्रै बस्न पाउने गरी नियम बनाइएकोमा अब 2 जना बाहेक एकै परिवारका 5 वर्ष मुनिका अरू सदस्यहरू समेत ट्याक्सीमा सवार हुन पाउनेछन्। भाडा दर भने पुरानै कायम छ। ट्याक्सीहरू तत्कालैबाट सञ्चालन भए पनि अन्य सार्वजनिक सवारीको हकमा सुरक्षा प्रबन्ध मिलाएर सञ्चालन गर्न केही समय लाग्ने उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने ट्याक्सी चालक बाहेक बढीमा 2 जनासम्म र परिवारभित्रको भए 5 वर्ष मुनिको बालबालिका समेत सवार हुने गरी त्यो ट्याक्सी पनि चल्न दिने भन्ने निर्णय भएको छ। मन्त्री परिषदले रणनीतिक सडक र व्यापारिक मार्ग विस्तारका लागि दिने 450 मिलियन अमेरिकी डलर करिब 54 अर्ब ऋण सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। खतिवडाले भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री र नेपाललाई जोडेर आएका विषयवस्तुप्रति सरकारको ध्यानाकर्षण भएको बताउनुभयो। प्रवक्ता खतिवडाले मिडियाहरूमा प्रतिबन्ध लगाउनुभन्दा आफै अनुशासनमा बस्ने भए पनि त्यसो हुन नसके कूटनीतिक संयन्त्र परिचालन गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाल चीन सम्बन्ध र नेपाल भारत सम्बन्धमा भारतीय मिडियाको अणगल प्रचारले सीमा नाघेको भन्दै नेपालमा विरोध हुन थालेको छ। पछिल्लो समय नेपाल र चीनको सम्बन्धलाई लिएर भारतीय मिडियाले गरेको अतिरञ्जनाको विरोध हुन थालेको हो। भारतीय सञ्चार माध्यममा हालै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। प्रधानमन्त्री ओली र नेपालका लागि चिनिया राजदूत वौ यान्छीबारे कपोकल्पित समाचार प्रकाशित गरेको हो। यसमा सरकारले कुनै प्रतिक्रिया जनाएको छैन। यस्तै नेपाल भारत सीमा विवादबारे पनि भारतीय मिडियामा दुष्प्रचार भइरहेको छ। भारतीय सञ्चार माध्यमको यो कार्य प्रेसको विश्वव्यापी मान्यता र पत्रकारिता
सहकारिताको न्यूनतम संहिता भन्दा विपरीत रहेको विज्ञहरूको ठहर छ। भारतीय परराष्ट्र मन्त्रालयमा यो कुरा जानकारी गराउनु पर्यो होइन। भारतीय विदेश मन्त्रालय पनि हामीले नेपाल सरकारको तर्फबाट आपत्ति जनाउनु पर्ने स्थिति छ। यही कुरा यहाँको भारतीय दूतावासलाई पनि जानकारी गराउन सकिन्छ। त्यो प्रोसेस चाल्नु पर्यो। भारतीय सञ्चार माध्यमबाट सम्प्रेषण भएका झुटा र आक्षेपपूर्ण समाचारको सम्बन्धमा कूटनीतिक माध्यमबाट खण्डन गर्नुपर्ने र आगामी दिनमा यस्ता क्रियाकलाप दोहोरिन नदिन कानुनी प्रक्रिया चाल्नुपर्ने प्रेस काउन्सिलको भनाइ छ। यसमा हामीले संसारको कुनै पनि पत्रकारिताको परिभाषा, संसारको हरेक मुलुकको यो भित्र पर्दैन कि एकपक्षीय रूपमा बातलाई बतरङ्गड बनाएर कथा हालेर नौटङ्की गरेर यस्ता सामग्रीहरूको नाटक प्रदर्शन गर्न मिल्दैन। त्यस निम्ति हामीले सरकारलाई 2 महिना अगाडि पत्र लेखेका थियौँ कि एउटा वैधानिक हिसाबले यसको छिनोफानो हुनुपर्दछ। दर्ता नभएका, नेपालमा डोमेन नभएकाहरूलाई कसरी नियमन गर्ने, उनले जथाई प्रसारण गरिरहेका छन्, उनीहरूलाई कसरी नियन्त्रित गर्ने। किन नियन्त्रित भनेको त खराब गर्नेलाई गरिन्छ, गलत सही काम गर्नेलाई संरक्षण गरिन्छ। भारतीय मिडियाले गरेको यस्तो कार्य कूटनीतिक र परराष्ट्र नीति विरुद्ध भएकाले तत्काल यस्ता कार्य रोक्नुपर्ने पूर्व राजदूत अर्जुन बहादुर थापाको भनाइ छ। नेपाल विरुद्ध दुष्प्रचार गर्ने भारतीय मिडिया नेपालमा निर्वाह चलिरहेका छन्। नेपाली पनि पैसा तिरेर भारतीय मिडियाका यस्ता समाचार हेरिरहेका छन्। यस्ता प्रसारणलाई सरकारले तत्काल कानुनी दायरामा ल्याउनु आवश्यक छ। कमला हमाल, काठमाडौँ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका र भोटेकोशी गाउँपालिकाका विभिन्न ठाउँमा बाढी र पहिरोमा परि घाइते भएका 4 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। 12 विषयका सुवेश तामाङ र सविता बस्नेतलाई कैलाश हेलिकप्टर मार्फत कैलाश अस्पतालमा र भोटेकोशीका पूर्व तामाङ र एक शिशुलाई माउन्टेन हेलिकप्टर मार्फत ह्याम्स अस्पतालमा लगिएको हो। पहिरोमा परि अहिलेसम्म 2 जनाको शव भेटिएको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। जम्मूमा 2 जनाको शव भेटिएको हो। पहिरोमा परि अझै 20 जना हराइरहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। उद्धारका लागि पालिका र अन्य निकायबीच समन्वय भइरहेको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। बाढी र पहिरोका कारण विभिन्न ठाउँमा गरी 36 वटा घर बगेका छन्। त्यस्तै 12 विषय नगरपालिका 5 को जम्बूमा ठाडो खोलामा आएको बाढीले घरसँगै बस, ट्रक, स्कर्पियो र ट्याङ्कर गरी 4 वटा गाडी पनि बगाएको बताइएको छ। यस्तै पहिरोले खागदलको पक्की पुल बगाएको छ। पुल बगाएपछि अरनिको राजमार्गका विभिन्न ठाउँमा बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। गृहमन्त्री रामबहादुर थापाले मनसुनका कारण उत्पन्न हुने विपद व्यवस्थापनमा नयाँ रणनीति अपनाई काम गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा गृहमन्त्री थापाले अहिलेसम्म अपनाइएको सतर्कताले नपुग्ने भन्दै नयाँ रणनीतिका साथ अगाडि बढ्न निर्देशन दिनुभएको हो। पहिला कसरी समाधान गर्ने यो सङ्कटलाई, अहिले आएको र अब आउने भावी सङ्कटलाई भने 2टा कुरा गर्न जरुरी छ। अब हामीले हाम्रो सतर्कता, हाम्रो केन्द्रको कार्य समिति, यस्ता सम्बद्ध सबै विभागहरू, सबै सरकारवाला सङ्घ संस्थाहरू जो यसैत आबद्ध छन्, हामीले हाम्रो सतर्कतालाई एउटा उच्च अवस्थामा पुर्याउन जरुरी छ। हाई अलर्ट जसलाई हामी भन्छौँ। मनसुनले यस वर्ष बाढी पहिरोको जोखिम बढाएको भन्दै गृहमन्त्री थापाले धनजनको क्षति कम गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनु भयो। मनसुनले ठुलो सङ्कट, जनताको जीवधनमा ठुलो समस्या उत्पन्न गर्ने गरेको छ। हामीले यही सङ्कटलाई कसरी सामना गर्ने भन्ने सन्दर्भमा मनसुन पूर्व हामीले यो विपद व्यवस्थापन यो कार्य समितिको पनि हामीले बैठक गरेका थियौँ। हामीले पूर्व तयारी गर्नको निम्ति कोरोना भाइरसका कारण मानव स्वास्थ्यमा परेको सङ्कट, अर्थतन्त्रमा परेको सङ्कट, लामो समय लकडाउन हुँदा समाजमा परेको सङ्कट र मनसुन छिटो हुँदा बाढी पहिरोका कारण पर्ने सङ्कटको व्यवस्थापन एकैसाथ गर्नु परेकाले चुनौती धेरै रहेको गृहमन्त्री थापाले बताउनुभयो।
जल तथा मौसम विभागले दिने गरेको मौसम पूर्वानुमानको सूचना विश्वसनीय हुन थालेको छ। विकसित मुलुकमा अपनाइने प्रविधिको प्रयोग गरेसँगै पूर्वानुमान मिल्ने गरेको हो। केही समय अघिसम्म नेपालमा गरिने मौसम पूर्वानुमान वास्तविकतासँग नमिल्ने हुँदा विश्वसनीय मानिँदैन थियो। तर पछिल्लो समय आधुनिक प्रविधि मार्फत मौसमको भविष्यवाणी गर्न थालेसँगै वर्षा, बाढी लगायतका पूर्वानुमान मिल्ने गरेको जल तथा मौसम विभागले जनाएको छ। विकसित देशहरूले प्रयोग गर्दै आएका छन् त्यस्ता खालका प्रारूपहरू हाम्रो देशको कन्टेक्स्टमा कस्टमाइज गरेर हामी पनि प्रयोग गर्न थालेका छौँ। त्यसले गर्दाखेरि मौसममा पनि एक हदसम्म सुधार भएको एक्युरेसी लेभल भन्छ हामीले त्यो रियालिटीसँग चाहिँ म्याच हुने खालको चाहिँ कुराहरू हामी गर्न सक्ने अवस्थामा छौँ। पहिले अन्य मुलुकबाट पठाएको स्याटेलाइट तस्बिर हेरेकै भरमा मौसम अनुमान गरिन्थ्यो जुन वास्तविकतासँग मेल खाँदैन थियो। मौसम विश्लेषणको मुख्य आधार नै भू-उपग्रह हो। नेपालको 24 घण्टाको वर्षाको पूर्वानुमान गर्न दक्षिण एसिया, चीन, भारत, मङ्गोलिया लगायतका ठाउँको बादलका टुक्राको विश्लेषण गर्ने गरेको विभागको भनाइ छ। विभागले बाढी र डुबानको जोखिम भएका स्थानमा तत्काल मोबाइल मार्फत सन्देश पठाएर सचेत गराउँदै आएको छ। जुन ठाउँमा अब 4-5 घण्टापछि अब बस्ती डुबानमा पर्छ अथवा एक्सपोजमा आउँछ त्यस्तो लागेपछि चाहिँ हामीले एसएमएस चाहिँ 15 मिनेटदेखि आधी घण्टा भित्रमा त्यो प्रभावित क्षेत्रमा पुग्ने गरी हामीले चाहिँ सूचना पठाउने गर्छौँ। विभागले असार 26 देखि 28 गतेसम्म अधिकांश नदीमा पानीको बहाव बढी सतर्कताको तह पार गरी खतराको तहसम्म पुग्ने हुँदा सबैलाई सतर्क रहन आग्रह गरेको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। समाजवादी पार्टीको तर्फबाट संघीय संसदको सदस्य रहनुभएकी सरिता गिरी सांसद पदबाट औपचारिक रूपमै पदमुक्त हुनुभएको छ। संसद सचिवालयले बिहिबार सूचना जारी गर्दै सरिता गिरीको सांसद पद रिक्त रहेको जानकारी गराएको छ। पार्टीको निर्देशन विपरीत लिम्पियाधुरा सहितको उपभाग समेट्ने गरी भएको संविधान संशोधन प्रस्तावलाई सच्याउनु पर्ने भन्दै संशोधन दर्ता गरेको र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको भन्दै गिरीलाई समाजवादी पार्टीले सांसद र पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। पार्टीको निर्णय अनुसार सरिता गिरीलाई सांसद पदबाट हटाइएको बारे समाजवादी पार्टीले संसद सचिवालयलाई जानकारी गराएको थियो। पार्टीले आफूमाथि अन्याय गरेको भन्दै गिरीले अदालत जाने समेत चेतावनी दिनुभएको छ। बिहिबार नेपालमा 108 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 16,531 पुगेको छ। बिहिबार 139 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आजसम्म 7,891 जना संक्रमित कोरोना निको भएर घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 139 जना हुनुहुन्छ र जम्मा 7,891 जना डिस्चार्ज हुनुभएको छ। आजको जम्मा संक्रमित हुनेहरूको संख्या 108 छ र आजसम्मको जम्मा 16,531 छ। आजसम्म 2,71,145 जनाको PCR विधिबाट कोरोना परीक्षण भएको छ। अहिले देशभरिका आइसोलेसनमा 8,605 जना रहेको मन्त्रालयले जनाएको छ। देशभरिका क्वारेन्टिनमा बिहिबार 24,425 जना रहेका छन्। भूकम्पले क्षतिग्रस्त धरहराको 10औं तलासम्मको ढलान सम्पन्न भएको छ। धरहरा टावर निर्माणको काम भने एक सातापछि सुरु हुनेछ। लकडाउनका कारण केही समय प्रभावित भए पनि धरहराको काम 40% सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 3 तल्ले पार्किङतर्फको काम जारी रहेको प्राधिकरणले जनाएको छ। निर्माण स्थलभित्र रहेका गोस्वरा हुला कार्यालय, नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखा र कर्मचारी सञ्चय कोष स्थानान्तरण गरी सञ्चय कोष भवनको केही भाग भत्काउने काम जारी रहेको छ। हप्ता दिनपछि धरहरा टावर निर्माणको काम सुरु हुनेछ। अहिलेसम्म धरहराको ऐतिहासिक धरहराको पुनर्निर्माणको काम 40% कार्य सम्पन्न भएको छ।
निर्माण स्थलभित्र रहेका दोस्रा हुलाककारले नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखा र कर्मचारी सञ्चय कोषको एउटा विशेष भवन जुन थियो त्यसलाई चाहिँ भत्काएर सार्ने काम पनि भएको छ। सञ्चय कोषको चाहिँ केही भाग चाहिँ अहिले पनि भत्काउँदैछ, हाम्रो चाहिँ केही भाग अलिकति बाँकी छ। यता रानीपोखरीको मन्दिर र सौन्दर्यीकरण बाहेकका पुनर्निर्माणको काम सम्पन्न भएको छ। बाल गोपालेश्वर मन्दिरको 50% काम सम्पन्न भएको प्राधिकरणले जनाएको छ। भूकम्पबाट क्षति भएका 5,07,623 घरको पुनर्निर्माण सम्पन्न भएको र 2,02,643 घर पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले संसदको विकास तथा प्रविधि समिति बैठकमा सिंहदरबार पुनर्निर्माणको काम पनि 98% सम्पन्न भएको जनाएको छ। ढिलोमा तिहारसम्म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रशासनिक भवनमा सार्ने योजनाका साथ काम भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणसँगको छलफलपछि समितिले गुम्बा र अन्य सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको कामलाई महत्त्वका साथ अगाडि बढाउन निर्देशन दिएको छ। काठमाडौँको ऐतिहासिक एवं पुरातात्विक धरहरा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र पोखरी रानीपोखरी लगायतका स्थानहरूको समितिबाट संसदीय टोली बनाए उपयुक्त समयमा स्थलगत अध्ययन अवलोकन गरिने, अन्तर्निकाय तथा अन्तर्तह समन्वय गरी अगाडि बढाइनुपर्ने पुनर्निर्माणका कार्य सम्बन्धी कागजातहरू समयभित्रै काम सम्पन्न हुने गरी टुङ्गोमा पुर्याउन व्यवस्था मिलाउन समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गर्दछ। यसैगरी प्राधिकरणले 402वटा गुम्बाको मर्मत सम्भारको काम भएको र पुनर्निर्माण गर्नुपर्ने 118वटा गुम्बा पुनर्निर्माणका लागि आगामी आर्थिक वर्षमा कार्यक्रम परेको जनाएको छ। 2072 साल वैशाख 12 गतिको भूकम्पबाट पूर्ण रूपमा क्षति भएको काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपको पुनर्निर्माण ढिलो गरी सुरु भए पनि निर्माण कार्यले गति लिएको छ। काष्ठमण्डपको पुनर्निर्माणको काम काठमाडौँ महानगरपालिका मार्फत उपभोक्ता समितिले गरिरहेको छ। पुनर्निर्माणको काम विवादमा पर्दा 3 वर्षसम्म निर्माण कार्य सुरु हुन सकेको थिएन। काठमाडौँ महानगरपालिकाले 1500 वर्ष पुरानो मौलिक प्रविधि अपनाएर 3 वर्षभित्र बनाउने गरी 2074-75 को नीति तथा कार्यक्रममा समावेश गरेपछि पुनर्निर्माणको कामले गति लिएको हो। यस काष्ठमण्डपको पुनर्निर्माण हामीले जसरी नेपाल सरकारलाई हामीले नीति तथा 74-75 को नीति तथा कार्यक्रममा हामीले 3 वर्ष समय दिएका थिए, त्यो अनुरूप हाम्रो 3 वर्षको यो बनाउने टार्गेट थियो। त्यो 3 वर्षमा जुन हामीले टार्गेट दिएको थिए त्यही टार्गेट अनुसार हामीले अहिले हाम्रो प्रगति व्यवस्थित रूपमा भइरहेको हामीले अनुभव भएका छन्। त्यसकारण हामीले लकडाउनको अवधि पनि वास नगरिकन हामीले नियमित काम सञ्चालन गरिरहेको र त्यही टार्गेटमा पुरा गर्न हामी प्रयत्न गरेर छौँ र समयमा हुन्छ भने हाम्रो मलाई विश्वास छ। काष्ठमण्डप पुनर्निर्माणका लागि चाहिने थाम ढुङ्गा सबै व्यवस्थापन गरी तयार भइसकेको भए पनि उहाँले भइसकेको बताउनुभयो। अहिलेकै गतिमा काम भए तोकिएको समय अवधिभित्रै निर्माण सम्पन्न हुने सकेको विश्वास छ। वर्षा र सहकालका देवताको रूपमा पूजा गरिने रातो मच्छिन्द्रनाथको रथ निर्माणको काम धमाधम भइरहेको छ। रातो मच्छिन्द्रनाथको रथ निर्माणको काम सौरको रुख र बेत प्रयोग गरी भइरहेको छ। करिब 1600 वर्ष पहिले काठमाडौँ उपत्यकामा 12 वर्षसम्म पानी नपरेपछि सुरु भएको अनिकालको अन्त्य गर्न भारतको आसामबाट रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याएपछि उपत्यकामा खडेरी अन्त्य भएको किंवदन्ती छ। हामी यहाँ हो, हामी बियरको मात्रै काम गर्ने, हामी त्यो जुन काठको कामले सबै बाराई भन्ने हुन्छ, बाराईले काठको काम गर्छ, हामी यहाँहरूले बेडको मात्रै काम गर्छ। आज भोलि सकिन्छ होला यो बेडको काम। कोरोना भाइरसको महामारीका कारणले गर्दा थप सावधानी अपनाएर जात्रा सञ्चालनमा ल्याइने ललितपुर गुठी संस्थानले जनाएको छ। रथ निर्माण त हजुरको सामाजिक दूरी कायम गरेर अब सेनिटाइजर हात धोइकन चाहिँ मास्क लगाइकन त्यसरी चाहिँ भइरहेको छ अहिले। मच्छिन्द्रनाथको रथ निर्माणको काम लगभग 80% सकिएको ललितपुर गुठी संस्थानले जनाएको छ। वर्षा र सहकालका देवता भन्छ, मानव जातिलाई एउटा सङ्कटबाट मुक्त गराउन चाहिँ यसको सुरुवात भएको इतिहास छ। यी रातो मच्छिन्द्रनाथको जात्रा सुरु भयो अनि त्यसपछि त्यो खडेरी अन्त्य भएर पानी पर्यो, हरेक जीव जन्तुहरूलाई चाहिँ त्यसबाट सङ्कटबाट मुक्ति मिल्यो भन्ने किंवदन्ती छ। त्यही हो। मच्छिन्द्रनाथको रथ जात्रा काठमाडौँ उपत्यकामा प्रचलित जात्राहरूमध्ये सबैभन्दा लामो जात्राको रूपमा परिचित छ। मच्छिन्द्रनाथको जात्रालाई सहकालका देवताको रूपमा हिन्दू र बौद्ध धर्मावलम्बीले संयुक्त रूपमा मान्दै आएका छन्।
12 वर्षसम्म अनिकाल लागेपछि तत्कालीन राजा नरेन्द्रदेवले यो जात्राको सुरुवात गराएको पौराणिक कथन छ। रातो मच्छिन्द्रनाथको रथ जात्रा सुरु भएसँगै पानी पर्न सुरु हुने मान्यता छ। अहिले पनि रथ तान्न थालेपछि उपत्यकामा पानी पर्ने गरेको पुजारी र स्थानीयवासी बताउँछन्। धार्मिक विश्वास र आस्थासँग जोडिएका जात्रा र पर्व नेपालको मौलिक चिनारी र संस्कृति एवं सामाजिक सद्भावको धरोहर समेत बन्दै आएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द आमातेका साथ अभिषेक सापकोटा, ललितपुर। नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले बिहिबार पदभार ग्रहण गर्नु भएको छ। पदभार ग्रहण गर्दै थापाले आफ्नो कार्यकालमा नेपाल प्रहरीलाई उत्कृष्ट संगठन बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। तर नवनियुक्त आइजिपी सामु चुनौतीका भने चाङ नै छन्। नेपाल प्रहरीका आइजिपी शैलेश थापा छेत्रीले कार्यभार सम्हाल्नु भएको छ। एआइजी रहनुभएका थापालाई मन्त्री परिषद बैठकले आइजिपीमा बढुवा गरेको थियो। छेत्रीलाई बिहिबार बिहान गृह सचिव महेश्वर नेउपानेले दर्जायानी चिन्ह लगाइदिनु भएको हो। आइजिपी थापाले बिहिबारै दिउँसो प्रहरी प्रधान कार्यालय पुगेर कार्यभार सम्हाल्नु भएको छ। बिहिबार पदभार ग्रहण गर्नुभएका आइजिपी थापाले प्रहरीलाई उत्कृष्ट संगठन बनाउने प्रतिबद्धता जनाउनुभयो। संगठनका हितका लागि आफू सदैव तत्पर रहने भन्दै थापाले आफ्नो स्वभाव नै नर्म भएकाले त्यसलाई कमजोरी भने नठान्न आग्रह गर्नुभयो। ऐन नियमले निर्दिष्ट गरेको सीमाभित्र रहेर नेपाल सरकार तालुक गृह मन्त्रालयको निर्देशनमा सिङ्गो प्रहरी संगठनलाई साथ लिएर आफ्नो क्षमता र विवेकले भ्याएसम्म निस्वार्थ रूपमा यहाँहरूको अपेक्षामा खरो उत्रने इमान्दार प्रयास मेरो हुनेछ। प्रहरी महानिरीक्षक एक्लैले सबै अपेक्षाहरू पूरा गर्न सक्दैनन्। प्रहरी महानिरीक्षकको सफलता वा असफलता देश, सरकार र सङ्गठनको सफलता र असफलतासँग गाँसिएको हुन्छ। आइजिपी थापालाई दर्जायानी चिन्ह प्रदान गर्दै गृह सचिव महेश्वर नेउपानेले कानुनको परिपालनामा थापाको कार्यकालमा उच्च व्यावसायिकता प्रदर्शन हुने विश्वास व्यक्त गर्नुभयो। कानुनको पालनाका सन्दर्भमा निर्मम हुन आग्रह गर्दै नेउपानेले गलत प्रवृत्ति विरुद्ध लाग्न निर्देशन समेत दिनुभयो। प्रहरी महानिरीक्षकबाट पनि सम्पूर्ण आफ्ना सहकर्मी र महातहका सम्पूर्ण प्रहरी कर्मचारीहरूको साथ लिएर काम गर्न अगाडि बढ्ने कुरामा पहल हुनेछ। संगठनलाई एक ढिक्का बनाएर लैजाने, राजनैतिक हस्तक्षेपबाट मुक्त गराउने, निर्मला हत्याको घटनालाई टुङ्गोमा पुर्याउने, रुकुम हत्याकाण्डका पीडितलाई न्याय दिलाउने लगायतका थुप्रै चुनौती नयाँ आइजिपी सामु छन्। प्रहरीमा सरुवादेखि लिएर बढुवादेखि लिएर हरेक कुरामा विभागदेखि बाहिर जाने, विभागलाई नपत्याएको कुरा र मेन त इन्स्टिट्युसन चलाउने त इन्स्टिट्युसनल हेडले हो नि त। तर सबै कुरा जुन बाहिर गइरहेको छ, सबभन्दा ठुलो के छ भने तपाईँको त्यो अनुशासन कायम गर्ने। 22 महिने अवधिमा थापाले प्रतिबद्धता गरे अनुसारको काम पुरा हुने हो वा होइन त्यो भने समयले बताउला। रूपक कुलाल, काठमाडौँ। दुर्लभ पाटे बाघको संरक्षण र संख्या वृद्धिका लागि बाँके राष्ट्रिय निकुञ्जको स्थापना गरिएको हो। तर पछिल्लो समय राष्ट्रिय निकुञ्ज वन्यजन्तु तस्करको निशानामा पर्न थालेको छ। निकुञ्ज स्थापना भएको छोटो समयमा नै 21वटा पाटे बाघको वासस्थान बन्न सफल भएको निकुञ्जमा तस्करी बढ्दै गएको छ। असार 20 गते जिल्ला प्रहरी कार्यालय बाँके र प्रदेश नम्बर 5 ब्युरो प्रहरीबाट खटिएको टोलीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2बाट मनोज घरतीलाई पाटे बाघको छाला र हड्डीसहित नियन्त्रणमा लिन सफल भयो। प्रहरीले आफै ग्राहक बनेर 24 लाखमा किन्ने भनी डिल गरी मनोज घरतीलाई नियन्त्रणमा लिन सफल भए तापनि अझै नरे घरती र प्रकाश आचार्य बाहुन भनिने फरार रहेका छन्। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 तितीधारी बस्ने नमराज घरती मगर समाजले बाघको छालाको खरिद बिक्री गर्ने सूचनाको आधारमा 77/3/20 गते 5 नम्बर प्रदेशको अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय र इब्रका कुसुमको बारो खटिएको विशेष टोलीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 तितीधारी बस्ने वर्ष 46 को नमराज घरती मगरले आफ्नो मकैबारीमा लुकाइराखेको यो बाघको छाला एक थान र 10.5 किलो चाहिँ यसको हड्डी सहित पक्राउ गरेका छौँ।
पक्राउ परेको बाघको छाला र हड्डी निकुञ्ज क्षेत्र नजिक पाइएको प्रहरीको अनुसन्धानमा खुलेको छ। तस्करहरूले बाँके राष्ट्रिय निकुञ्जको सीमामा बाघ मारेको हुन सक्ने प्रहरी आकलन छ। र नेपाल प्रहरीले जहिले पनि अब यो कानुन विपरीत गर्ने क्रियाकलाप गर्ने र यी तस्करहरूको बारेमा सूचना सङ्कलन गर्ने र सूचना सङ्कलन गर्ने अनुसार नै ती अपराधीलाई फलोअप गरिरहेको हुन्छ। त्यही क्रममा हामीले यो पक्राउ गर्न सफल छौँ। 24 लाखमा चाहिँ यसको खरिद बिक्रीको चाहिँ कुराकानी चलेको थियो र यो नवराज घरतीले 3/19 गते प्रकाश आचार्यबाट चाहिँ उक्त छाला ल्याई आफ्नै मकै बारीमा चाहिँ राखेको भन्ने चाहिँ अनुसन्धानमा खुलेको छ र अन्य व्यक्तिहरूको खोजी कार्य भइरहेको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईका अनुसार केही महिना अघि दाङमा बाघको छाला सहित केही व्यक्ति पक्राउ परेका थिए। यस्तै निकुञ्ज क्षेत्र बाहिर र आसपासमा धेरै चोरी निकासी हुने गरेको र बाँके भारतसँगको सीमासँग जोडिएको जिल्ला भएकै हुँदा पनि यस्ता अवैध क्रियाकलापहरू बढी हुने गरेका छन्। राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको हुँदैमा त्यो भित्रै मारियो भन्ने त हुँदैन, किनभने बाघ चाहिँ तपाईँको ठुलो क्षेत्रमा विचरण गर्ने र अब त्यसमा बाहिर पनि मारिएको हुनसक्छ। त्यो चाहिँ यकिन हुन सकेन बाहिरको हो या भित्रको हो भन्ने। र अहिले पछिल्लो घटना हेर्दाखेरि चाहिँ यो पछिल्लो घटना हामीले बाघको छालालाई भेरिफाई गर्नलाई विज्ञमा पठाइसकेका छौँ र त्यसको चाहिँ एक किसिमको रिपोर्ट पनि आइसकेको छ। त्यो यो बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रको चाहिँ होइन भन्ने रिपोर्ट आएको छ। बाँके राष्ट्रिय निकुञ्ज स्थापना हुँदाका बखत 4वटा बाघ रहेको भए तापनि सन् 2018 को बाघको गणना अनुसार बाँके राष्ट्रिय निकुञ्जमा 21वटा बाघ रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा लिई उद्योग व्यवसाय सञ्चालन गरिरहेका साना ठुला सबै तहका उद्योगी व्यवसायीहरू गम्भीर सङ्कटमा रहेकाले सावा ब्याज भुक्तानी गर्ने समय अवधि बढाउन आग्रह गरेको छ। महासङ्घले यसै सन्दर्भमा उद्यमी व्यवसायीलाई असार मसान्तभित्र कर्जा तथा ब्याज चुक्ता गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको बारम्बारको ताकेताबाट उद्योग व्यवसाय क्षेत्र थप प्रताडित भएको तथा पेसा व्यवसायीबाटै पलायन हुने डरलाग्दो परिस्थिति निर्माण भइरहेको पनि जनाएको छ। कोरोनाका महामारीका कारण विश्वसहित नेपालमा झन्डै 80 दिनभन्दा बढी पूर्ण लकडाउनको अवस्था रह्यो। उक्त समयमा मुलुकभित्र अत्यावश्यक बाहेक सम्पूर्ण उद्योग व्यवसाय ठप्प रहन पुगे। असार 1 गते पश्चात लकडाउनको स्वरूपमा केही परिवर्तन गरी आम मानिसको दैनिक जीवनयापनदेखि अर्थतन्त्रलाई चलायमान बनाउने सरकारको निर्णय बमोजिम केही सहजताको महसुस गरिए पनि सार्वजनिक यातायातको सञ्चालन नभएको लगायतका कारणबाट उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको भन्दै महासङ्घले गुनासो गरेको छ। वर्तमान कठिनतम घडीमा अर्थतन्त्रका महत्त्वपूर्ण आधार उद्योग व्यवसाय बचाउनु राज्यको प्रमुख दायित्व भएको भन्दै व्यवसायीहरूले 2076 चैतदेखि सबै उद्योग व्यवसायीले वित्तीय संस्थाहरूलाई भुक्तानी गर्नुपर्ने सावा ब्याजको समयावधि स्थिति अनुकूल भई अर्थतन्त्र पूर्ण रूपमा चलायमान नहुन्जेलसम्म बढाउन र ब्याजलाई पुँजीकरण गरी कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल राष्ट्र बैङ्क समक्ष आग्रह गरेको छ। साथै आगामी आर्थिक वर्षको मौद्रिक नीति यही असार मसान्तसम्म ल्याउन पनि महासङ्घले राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराएको छ। एसियाली विकास ब्याङ्क एडिबीले नेपाललाई 6 अर्ब रुपियाँ ऋण सहायता उपलब्ध गराएको छ। एडिबीले नेपालको हवाई क्षेत्र सुधारका लागि ऋण सहायता उपलब्ध गराएको हो। बिहिबार सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास ब्याङ्कका तर्फबाट कन्ट्री म्यानेजर मुख्तर खामुदखानुले हस्ताक्षर गर्नुभएको थियो। सहायता रकमले विमानस्थलहरूको कमजोर सेवामा सुधार र नीतिगत सुधारका माध्यमबाट नेपालको अर्थतन्त्रमै सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपाली बजारमा सुनको मूल्यले फेरि नयाँ रेकर्ड कायम गरेको छ। बिहिबार सुनको मूल्य प्रतितोला 900 रुपियाँले बढेर 92,400 रुपियाँमा छापावाला सुन कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अनुसार नेपाली बजारमा कायम भएको यो मूल्य अहिलेसम्मकै उच्च मूल्य हो। त्यस्तै तेजाबी सुनको मूल्य प्रतितोला 91,965 कायम भएको छ। यसअघि असार 17 गते सुन तोलाको सबैभन्दा बढी 91,700 रुपियाँमा कारोबार भएको थियो। बुधबार पनि सुन तोलामा 600 रुपियाँले बढेर प्रतितोला 91,500 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ पनि 25 रुपियाँले बढेर तोलाको 985 रुपियाँ पुगेको छ।
सिन्धुलीका जुनार खेती गर्ने किसान काठमाडौँमा बस्दा जुनारको उत्पादनमा वृद्धि हुन नसकेको जुनार सुपर जोन परियोजना कार्यान्वयन शाखा सिन्धुलीले जनाएको छ। परियोजनाका वरिष्ठ कृषि अधिकृत देवराज अधिकारीले केही ठूला किसानहरूको घर काठमाडौँमा भएको र गाउँमा जुनारको बगैँचा भएकाले हेरचाह नहुँदा उत्पादन बढाउन नसकिएको बताउनुभयो। अहिले सिन्धुलीमा 2051 किसान परिवारले जुनार खेती गरेका छन्, तर त्यसमध्ये केही ठूला किसानहरूको घर काठमाडौँमा भएको र बगैँचामा हेरचाह गर्न नआउँदा किराले नष्ट पारेकाले जुनारको उत्पादन बढाउन नसकिएको अधिकारीले बताउनुभयो। अनि अब सिन्धुलीमा के छ भने केही किसानको बसाइ चाहिँ काठमाडौँ छ, बगैँचा सिन्धुलीमा छन्। अनि त्यो बगैँचामा फल्यो भने खाइदिने, नभए काठमाडौँमै रमाइरहने पनि छ, बगैँचाको राम्रो हेरचाह नगर्ने। केही किसान चाहिँ 5, 7, 10 बोट भएको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तत्काल त्यो साझेदारी रकम थोरै भए पनि 2-4 सय जम्मा गर्न पनि उहाँहरूलाई चाहिँ त्यो उत्सुकता हुँदैन, उहाँहरूसँग पैसा पनि हुँदैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जुनार सुपर जोनको रूपमा सिन्धुलीमा कार्यक्रम लागू गरिएको छ। व्यावसायिक जुनार खेतीको उत्पादन र उत्पादकत्व वृद्धि गरी उद्योगसम्म जोड्ने उद्देश्यले जुनार सुपर जोन कार्यक्रम कार्यान्वयनमा ल्याइएको अधिकारीले बताउनुभयो। यहाँ चाहिँ व्यावसायिक रूपमा जुनार खेती भइरहेको अवस्था हो र त्यसलाई त्यो व्यावसायिकता अझै वृद्धि गर्ने, उत्पादन बढाउने, उत्पादकत्व बढाउने र त्यो उत्पादनले उद्योगलाई पनि टेवा पुर्याउने, उद्योगसम्म जोड्ने, उत्पादकत्व वृद्धि गरेर जुनार बालीलाई चाहिँ उद्योगसँग जोड्ने उद्देश्यका साथ जुनार सुपर जोन कार्यक्रम कार्यान्वयनमा रहेको छ। पछिल्लो समय जुनारको माग नेपाली बजारमा मात्र नभई अन्तर्राष्ट्रिय बजारबाट समेत हुने गरेकाले लगानी बढाई सिन्धुली जिल्लालाई जुनार स्टेटको रूपमा विकास गर्नुपर्नेमा अधिकारीले जोड दिनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। बिहिबार नेप्से 4.57 अङ्कले बढेर 1331.10 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.47 अङ्कले बढेको छ। बजारमा कारोबारमा आएका वाणिज्य ब्याङ्क र व्यापारिक समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बिहिबार बजारमा 178 कम्पनीका 22,26,203 किता सेयर 14,663 पटक खरिद बिक्री हुँदा 90 करोड 80 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। एसियन क्रिकेट काउन्सिल एसीसी को कार्यकारी बोर्ड बैठकले एसिया कप 2020 को लागि उपयुक्त स्थान खोजेर भए पनि एसिया कप गर्ने योजना बनाएको छ। एसीसी को बुधबार बसेको भर्चुअल बोर्ड बैठकले मुख्यतः एसियाली क्षेत्रको क्रिकेट सुचारू गर्ने विषयमा चर्चा गरेको छ। बैठकले यस वर्षको लागि तय भएको एसिया कपका लागि उपयुक्त स्थानको खोजी गरिने बताइएको छ। एसिया कप यो वर्ष सम्भव छ वा छैन भन्ने ठोस निर्णय अबको केही समयपछि लिइने एसीसीले जनाएको छ। कोरोनाका कारण बिथुलिएको क्रिकेटको तालिकालाई कसरी मिलाउन सकिन्छ भन्ने विषयमा कार्यकारी बोर्डको बैठकले जोड दिएको एसीसी को प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। बोर्डले सन् 2022 मा चीनमा हुने एसिया गेम्समा आफ्नो सहभागिता बारेमा छलफल समेत गरेको छ। कार्यकारी बोर्ड बैठकलाई एसीसी का अध्यक्ष नजमुल हसनले सम्बोधन गरेका थिए भने भारतीय क्रिकेट बोर्डका अध्यक्ष सौरभ गाङ्गुलीको पनि उपस्थिति रहेको थियो। स्पेनिस ला लिगा फुटबलमा बिहिबार 3 खेल हुँदैछन्। बिहिबार हुने खेलमा मार्कुला र लेभान्ते, इबर र लेगानेस खेल्नेछन्। यी दुई खेल नेपाली समय अनुसार राति 11:15 बजे हुनेछ। यस्तै राति 1 बजे एथलेटिक क्लब र सेभिल्ला खेल्नेछन्। बिहिबार मार्कुलाले घरेलु मैदानमा लेभान्तेसँग खेल्दा रेलिगेसन जोनबाट बच्न जित निकाल्ने दाउमा हुनेछ। तालिकाको 18औं स्थानमा रहेको मार्लोका 17औं स्थानको इबर भन्दा 6 अङ्क टाढा छ। यस्तै लेभान्ते भने शीर्ष 6 को होडमा छ। खेल जिते 12औं स्थानको लेभान्ते 11औं स्थानमा उक्लिनेछ। यस्तै तालिकाको 17औं स्थानको इबर र 19औं स्थानको लेजानेस पनि राति 11:15 बजे हुने खेलमा आम्ने सामने हुनेछन्। राति 1 बजे 9औं स्थानको एथलेटिक क्लब र च्याम्पियन्स लिग दौडमा रहेको सेभिल्ला खेल्नेछन्। रियल मड्रिडका स्ट्राइकर लुका जोभिक आइसोलेसनमा बसेका छन्। कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमणको खतराबाट बच्न उनले आफूलाई आइसोलेसनमा राखेका हुन्। जोभिकको कम्पनीको एकजनामा कोरोना संक्रमण देखिएपछि उनी आइसोलेसनमा बसेको विदेशी समाचार संस्थाहरूले लेखेका छन्। उनको कम्पनीका साथीमा कोरोनाको संक्रमण देखिएपछि लगत्तै जोभिकले सावधानी अपनाउँदै आइसोलेसनमा बसेका हुन्। उनले कोरोना परीक्षण गराउँदै रिपोर्ट नेगेटिभ देखिएको छ, तर पछिल्ला केही दिन अभ्यासमा देखिएका छैनन्। उनी दोस्रो परीक्षणको पर्खाइमा रहेको बताइएको छ। अब मौसम समाचार।
आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरही सातै प्रदेशका धेरैजसो स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेश साथै कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। लकडाउनका कारण चैत 11 गतेबाट बन्द रहेका सार्वजनिक सवारी आवश्यक सुरक्षा मापदण्ड अपनाएर सञ्चालनमा आउने भएका छन्। यस्तै भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री र नेपाललाई जोडेर आएका विषयवस्तुप्रति सरकारले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। समाजवादी पार्टीको तर्फबाट संघीय संसदको सदस्य रहनुभएकी सरिता गिरी सांसद पदबाट औपचारिक रूपमै पदमुक्त हुनुभएको छ। संसद सचिवालयले बिहिबार सूचना जारी गर्दै सरिता गिरीको सांसद पद रिक्त रहेको जानकारी गराएको छ। बिहिबार नेपालमा 108 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 16,531 पुगेको छ। बिहिबार 139 जना डिस्चार्ज भएसँगै आजसम्म 7,891 जना संक्रमित कोरोनाबाट निको भएर घर फर्किएका छन्। कुख्यात भारतीय गुण्डा नाइके विकास दुबे मध्य प्रदेशको उज्जैनबाट पक्राउ परेका छन्। गत जुलाई 9 तारिक राति उत्तर प्रदेशको कानपुरमा 8 जना प्रहरीको हत्या गरी फरार भएका दुबेलाई उज्जैनबाट पक्राउ गरिएको भारतीय प्रहरीले जनाएको छ। एसियन क्रिकेट काउन्सिल एसिसी को कार्यकारी बोर्ड बैठकले एसिया कप 2020 को लागि उपयुक्त स्थान खोजेर भए पनि एसिया कप गर्ने योजना बनाएको छ। कोरोनाका कारण बिथुलिएको क्रिकेटको तालिकालाई कसरी मिलाउन सकिन्छ भन्ने विषयमा कार्यकारी बोर्डको बैठकले जोड दिएको एसिसी को प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।